नमस्कार प्राइम समाचारमा स्वागत छ म संगीता कटुवाल म बिभु श्रेष्ठ सुरु गरौं आजका प्रमुख समाचारबाट राष्ट्रिय सभा अध्यक्ष <ण्णाग> हत्याउन दलहरू आन्तरिक तयारीमा एमालेको साथ पाएपछि माओवादी उत्साहित पालुवाटार पुगेर सिटौराले पोखे आक्रोश बदला लिने चेतावनी क्षेत्रीय दलहरूलाई पाखा लगाउँदै जसपा सत्ता यात्रामा अध्यक्ष यादव चौथो पटक बने मन्त्री विवाद कायमै सिके राउत सहित मधेसवादी दल एक हुँदै अर्थतन्त्र चलायमान बनाउन सरकार नै उदासीन पुँजीगत बजेटको बिस प्रतिशत रकम पनि भएन खर्च विदेशी मुद्राको सञ्चित भने अठार खर्ब चौवालिस अर्ब नाघ्यो र त्रिकोणात्मक टी ट्वेन्टी श्रृंखला अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द दुवै टोलीले अङ्क बाढे नेपालले मङ्गलबार फपुवा न्युगिनीको सामना गर्ने अध्यक्ष हत्याउन दलहरू आन्तरिक तयारीमा जुटेसँगै एमालेको साथ पाएपछि माओवादी उत्साहित राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनका लागि संसद सचिवालयले कार्यतालिका सार्वजनिक गरेको छ जस अनुसार भोलि बिहान एघार बजेदेखि दिउँसो एक बजेसम्म सभाको अध्यक्षलाई निर्वाचित गरियोस् भने प्रस्ताव पेश गर्नुपर्नेछ सोही दिन साढे एक बजेदेखि आधी घण्टाको बीचमा सूची प्रकाशन हुनेछ फागुन उनातिस गते बिहान राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भने प्रस्तावकले प्रस्ताव गर्ने र समर्थकले समर्थन गर्ने कार्यक्रम छ साथै एकभन्दा बढ़ीको प्रस्तावमा सूचना प्राप्त हुन आएमा संक्षिप्त छलफलपछि दर्ता क्रम अनुसार निर्णयार्थ प्रस्तुत गरिने कार्यक्रम छ जसअनुसार निर्वाचित हुने सदस्यहरूलाई राष्ट्रिय सभाको अध्यक्ष भएको घोषणा गरिनेछ यी सबै कार्यक्रम बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय केन्द्रको लोत्से हलमा हुने संसद सचिवालयले जनाएको छ यसैबीच राष्ट्रिय सभाको अध्यक्षमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सांसद युवराज शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ आज बसेको संसदीय कार्य समिति बैठकले लुम्बिनीबाट प्रतिनिधित्व गर्ने शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो पार्टीले निर्वाचनमा आफ्ना उम्मेद्वार शर्मालाई जिताउने अन्य दलसँग पहल पनि थालेको छ यसैबीच नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय सभाको अध्यक्ष चयन गर्न बैठक बसिरहेको छ राष्ट्रिय सभामा माओवादी केन्द्रका अठार एमालेका दस नेकपा एकीकृत समाजवादीका आठ र जसपाका तीन गरी उनाचालिस सांसद छन् यसै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सोह्र र लोसपाको एक कङ्ग्रेस सहितको सत्ता गठबन्धन भत्काउन भूमिका खेलेको राष्ट्रिय सभा अध्यक्षको निर्वाचन मङ्गलबार हुँदैछ कङ्ग्रेसले यो पद माओवादीलाई दिन अस्वीकार गरेपछि प्रधानमन्त्री प्रचण्डले तत्कालीन सत्ता गठबन्धन नै भत्काएका थिए एमाले सहितको नयाँ सत्ता गठबन्धन बनेपछि माओवादीले राष्ट्रिय सभाको अध्यक्ष जित्ने निश्चित भएको छ यद्यपि प्रतिपक्षी कङ्ग्रेसले समेत राष्ट्रिय सभा अध्यक्षका लागि उम्मेदवारी दिने भएको छ दुई हजार चौरात्तर सालमा निर्वाचित छ वर्ष अवधि पुरा गरेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद सहित उन्नाइस र एक राष्ट्रपतिद्वारा निर्वाचित सांसदको कार्यकाल यही फागुन बिस गते सकियो रिक्त स्थानमा नयाँ सदस्यहरू निर्वाचित समेत भइसकेका छन् राष्ट्रिय सभाको उन्नाइस सदस्यको माग एघार गते निर्वाचन हुनुपूर्व माओवादी र काङ्ग्रेसबीच राष्ट्रिय सभाको अध्यक्ष काङ्ग्रेसलाई दिने सहमति बनेको थियो यही सहमतिअनुसार काङ्ग्रेसले सभाको अध्यक्ष बनाउन पूर्व महामन्त्री कृष्ण सिटौलालाई निर्वाचित गराएको थियो तर कोशी प्रदेशमा माओवादीका उम्मेद्वारलाई काङ्ग्रेसले अन्तर्घात गरेको भन्दै माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभाको अध्यक्ष आफ्नो दललाई दिनुपर्ने अडान राखेका थिए तर पूर्व सहमति अनुसार आफ्नो दललाई राष्ट्रिय सभाको अध्यक्ष दिनुपर्ने मागबाट काङ्ग्रेस मस नभएपछि प्रधानमन्त्री प्रचण्डले एमाले सहितको नयाँ सत्ता गठबन्धन बनाए जसको परिणामस्वरूप माओवादी उम्मेद्वारले राष्ट्रिय सभाको अध्यक्ष जित्ने निश्चित भएको छ जुन जुन आ, दल सहभागी भए अहिलेको मन्त्री परिषदमा त्यसैको आधारमा एउटा एक्काइस गते एउटा सहमति पनि भएको छ चार दलका नेताहरूले त सही नै गर्नुभएको छ त्यसमा अझ अर्को दल पनि सरकारमा सहभागी छ त्यस कारणले यही सहकार्यको जो टिम बनेको छ अहिले यसैका आधारमा हामी सभाको अध्यक्ष पद चाहिँ विजय प्राप्त गर्छौँ भन्ने विषयवस्तु हो नयाँ सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमाले सभाको उपाध्यक्ष एमाले पाउने गरी माओवादी उम्मेद्वारलाई जिताउने सहमति भएको बताएको छ उसले नयाँ सत्ता गठबन्धनको सहज बहुमत भएका कारण राष्ट्रिय सभाको अध्यक्ष माओवादीको हुने निश्चित भएको दावी गरेको छ साथै उपाध्यक्ष भने एमाले पाउने सहमति भनेको प्रमुख सचेतक महेश बर्तौलाले बताए सत्ता साझेदार सायदमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ आ, नेकपा माओवादी केन्द्रको तर्फबाट अध्यक्षको उम्मेद्वार हुने र नेकपा एमालेको तर्फबाट उपाध्यक्षको उम्मेद्वार रहने भन्ने छ त्यो समझदारीको आधारबाट राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचनमा काहीँ कतै एकदम सत्ता सायद दलहरूको बिचमा भएको उच्चतम समझदारीको आधारबाट त्यसलाई कारण गरेर जान्छौँ त्यस भएपछि मेरो विचारमा परिणाम पनि के हुनेछ भन्ने कुरा पूर्वानुमान नै लगाउन सकिने अवस्था छ उता नयाँ सत्ता गठबन्धन बनेसँगै विपक्षी बेन्चमा पुगेको संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिँदै राष्ट्रिय सभाको अध्यक्षका लागि आफ्नो उम्मेदवारी दिने निर्णय गरिसकेको छ उसले माओवादीले धोका दिएका कारण काङ्ग्रेसले अन्य दलको सहयोग लिएर भए पनि राष्ट्रिय सभाको अध्यक्ष जिताउन पहल गर्ने रणनीति बनाएको नेता रमेश रमेशजङ रायमाझीले बताए राजनीतिक पार्टीले आफ्नो अभ्यास गर्ने त्यसमध्येमा पनि हामीसँग अब हिजोको एग्रिमेन्ट अनुसार प्रचण्डले हामीलाई राष्ट्रिय सभाको अध्यक्ष दिने भनेर भनेका हुन् अब बिचमा प्रचण्ड चाहिँ सत्ताको खेलमा उल्टा उल्टापल्टीमा मायर खेलाडी हुने होइन देखियो अब अहिले त्यसैले अब उनलाई सहजै रूपमा छोड्नु किन पर्यो हामीले हाम्रो पनि केही सङ्ख्याहरू छ भोलिले हो निर्वाचन हुने दिनसम्म अरू राजनीतिक पार्टीसँग हाम्रो कुरा अरू बढ्न पनि सक्छ एउटा राष्ट्रिय राष्ट्रिय सभाको नेतृत्व गर्ने अवसर पनि प्राप्त हुन्छ हुन्छ हाम्रो सभामा माओवादीका अठार एमालेका दस नेकपा एकीकृत समाजवादीका आठ र जसपाका तिन गरी उन्चालिस सांसद छन् यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सोह्र र लोकसपाको एक गरी सत्र सांसद छन् नयाँ सत्ता गठबन्धनको बहुमत भएकाले राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादीका उम्मेद्वार विजय हुने निश्चित जस्तै छ राष्ट्रिय सभाको निर्वाचनको परिणामपछि भने नेपाली राजनीतिले नयाँ कोर्स लिनेर प्रमुख प्रतिपक्षी काङ्ग्रेसले मोर्चाबन्दी गरेर सरकार असफल पार्ने रणनीति तय गर्ने नेताहरूले बताएका छन् जसको परिणामस्वरूप नेपाली राजनीतिक थप अस्थिर बन्ने आशंका जन्मिएको छ प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा अध्यक्ष बनाउने आश्वासन दिएपछि राष्ट्रिय सभामा आएका कंग्रेस नेता कृष्ण सिटौलाले आफूमाथि राजनैतिक धोक्का भएको बेलौना गरिरहेका छन् राष्ट्रिय सभा अध्यक्षका लागि हुने निर्वाचन जति संहारमा आउँदैछ सिटौला उत्ति नै आक्रोशित बन्दै गइरहेका छन् उनले आज प्रधानमन्त्री निवास वालुवा टारमै पुगेर आफूमाथि भएको धोकाको परिणाम चुकाउनु पर्ने भन्दै प्रधानमन्त्रीमाथि आक्रोश पोखे नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले सभा अध्यक्ष पद नपाउने करिब निश्चित भइसकेको छ यसर्थमा शान्त नेताको परिचय बनाएका सिटौलाले ठूलो राजनीतिको धोकाको सामना गरेका छन् राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसिन्हाको छ वर्ष कार्यकाल सकिए लगतै राष्ट्रिय सभा अध्यक्ष को बन्छ भन्ने बहसले स्थान पाएको छ राष्ट्रिय सभाको अध्यक्ष पद मुखमै आएर घुम्ने निश्चित भएपछि सिटौला बिचकिएका छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबालय समेत यो प्रकरण काउसो बनिरहेको छ नेपाली काङ्ग्रेसका नेताहरूको पछिल्लो भनाइले पनि माओवादीसँगको आक्रोश कुन तहमा पुगेको छ भन्ने सहजै अनुमान गर्न सकिन्छ दुई हजार उनासी चार गतेको जुन चुनावमा यो गठबन्धन चाहिँ पार्टीको गठबन्धन थिएन यो गठबन्धन जनताको गठबन्धन थियो हामीले पटक पटक उठाएको कुरा चाहिँ जनताको गठबन्धन हो पार्टीको मात्रै गठबन्धन अब भत्किन सक्छु पोस्ट पोस्ट इलेक्सन गठबन्धन पार्टीको हुन्छ प्रि इलेक्सन गठबन्धन छ त्यो जनताको हुन्छ जनताको गठबन्धनमा जुन कुठारघात पाएको छ जनताले माफ गर्नेवाला छैन कङ्ग्रेसले माफ गरे पनि अब चाहिँ यो गठबन्धनवालालाई कसैले माफ गर्नेवाला छैन जहाँसम्म राष्ट्रिय सभाको कुरा छ जहाँसम्म समितिहरूको कुरा छ ठिकै छ अब उसले नियमले कानुनले अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष आक्रोश पोखिरहेका छन् आफूभित्रको सारा रोष सिटौलाले आइतबार प्रधानमन्त्री निवास पुगेरै पोखे पार्टी महामन्त्री गगन थापा र नेता रमेश लेखकको टोली नै बनाएर सिटौला आक्रमक मोडमा प्रधानमन्त्री दाहाललाई भेट्न बालुवाटार पुगेका थिए त्यहाँ पुग्न साथ उनले पहिलो वचनमै प्रधानमन्त्री दाहाललाई धोका धड़ीको राजनीति सुरु गरेको भन्दै सिलसिला यही नटुङ्गिने धम्की नै दिएका छन् पार्टीको कार्यकारी पदमा समेत नबसेर शान्त तरिकाले बसिरहेको व्यक्तिलाई राष्ट्रिय सभामा ल्याएर रा गम्भीर धोका दिएको सितौलाको गुनासो छ सिटौलाको आक्रोशलाई पार्टी महामन्त्री थापाले प्रधानमन्त्री दाहाल राष्ट्रिय हित भन्दा पनि आफ्नो कुर्सी जोगाउने खेलमा लागेको र अहिले डराएको मनस्थिति सहित काम गरिरहेको भनाइले समेत गर्छ अहिले बन्नेको प्रधानमन्त्रीको अहिले अहिलेदेखि बन्नुभन्दा पहिले कुर्सी हल्लिएको छ कतिखेर म यहाँबाट धकेलिने हो कतिखेर म लड्ने हो भन्ने डरले त्यस्तो डराएको प्रधानमन्त्री त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ त्यो डर केको कारणले गर्दा भएको डर अघि मैले भनेको हाम्रो राजनीति हामीले विकृत बनाएको कारणले गर्दा भएको त्यसैले त्यस गर्दा हाम्रो समय खेर गएको छ हाम्रो अवसरबाट हामी चुकिरहेका छौँ माघ एघार गतेको राष्ट्रिय सभा निर्वाचनमा कोशीबाट सितौला तत्कालीन काङ्ग्रेस माओवादी गठबन्धनको बलमा निर्वाचित भएका थिए तर अहिले आएर माओवादीले आफ्नो राजनैतिक करियर नै सिध्याउने चलखेल गरिरहेको आरोप सिटौलाले लगाइरहेका छन् सितौला एक्कासी आक्रोशित बनेपछि प्रधानमन्त्री निनाउरो अनुहार लगाएर अक्कन बक्क परेका थिए पाँच वर्षपछि मन्त्रीको कुर्सीमा बसेका जसपा अध्यक्ष उपेन्द्र यादव चौथो वरियताको उप प्रधानमन्त्री बनेका छन् गृहमन्त्री समेत रहेका उप प्रधानमन्त्री रवि लामिछाने भन्दा तल बसेर काम गर्ने गरी उनले आइतबार कार्यभार सम्हालेका छन् यादवले चौथो वरियता स्वीकार्नु पछाडिको मुख्य कारण मधेस प्रदेशमा हाबी हुन पाउनु हो मुख्य प्रतिस्पर्धी सिके राउतलाई प्रदेश र केन्द्र सरकारमा रोक्न सफल हुनु हो चौथो पटक मन्त्रीको कुर्सीमा बसेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव चौथो वरियताको उप प्रधानमन्त्री बनेका छन् कुनै समय आफूलाई प्रधानमन्त्रीको दावेदार भन्ने उनी प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रवि लामी छाने भन्दा तल बसेर काम गर्न तयार भएका छन् प्रधानमन्त्री प्रचण्ड पछिका उप प्रधानमन्त्रीको वरियताको सबैभन्दा माथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ छन् महासेठ पछिको वरियतामा उप प्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी स्वस्थ छन् उनी पछि बरियतामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामी छाने छन् लामी पछिको बरियतामा यादव छन् दुई हजार पैँसठी सालबाट सत्ता यात्रा सुरु गरेका यादव अहिलेसम्म तिन पटक उप प्रधानमन्त्री भएका छन् भने एक पटक मन्त्री मात्रै बनेका छन् तर पटक पटक उप प्रधानमन्त्री बनेका यादव आफ्नो वरियता तल हुनुलाई सामान्य भनेर प्रतिक्रिया दिन्छन् काम गर्ने मान्छेलाई वरियताले के फरक पार्छ भन्दै उनी जवाफ दिन्छन् म त ग्रास रुट्समा बसेर काम गर्ने मान्छेलाई यस्ता कुराहरूको कुनै थाहा पनि हुँदैन हुँदैन जनतालाई सेवा जनताको सेवा गर्नलाई त्यस्ता कुराहरूमा ध्यान दिएर साध्य छैन यादवले चौथो वरियताको उप प्रधानमन्त्री स्वीकार्नु पछाडि उनको अलग्गै सत्ता स्वार्थ छ मध्य प्रदेशमा सिके राउतबाट खतराको महसुस गरेका यादव उनलाई जसरी हुन्छ साइजमा राख्न चाहन्छन् पुरानो गठबन्धन भत्किएर नयाँ सत्ता समीकरण बन्दै गर्दा उनले आफ्नो चाहना पुरा गर्ने अवसर पाएका छन् सिके राउत नेतृत्वको जनमत पार्टीलाई प्रदेश र केन्द्र सरकारमा आउन रोक्ने आन्तरिक सहमति भएसँगै उनी चौथो वरियताको उप स्वीकार्न तयार भएका

यो चलेन र यो यो सहकारीले काम, काम हुन सकेन भने नेपालमा अर्को चाहिँ केवटा काम हुन्छ त भन्ने गम्भीर प्रश्न उतापट्टि छ त्यसले गर्दाखेरि सम्पूर्ण जिम्मेवारी अहिले जुन राजनीतिक दलहरू सरकारमा सामेल हुनुहुन्छ त्यहाँका नेतृत्वहरूले सबै चुनौतीहरूलाई स्वीकार गरेर मुलुकको अवस्थालाई सुधार्ने व्यवस्था त बदलियो अवस्थालाई बदल्ने अवस्था दिशामा लाग्नुपर्छ र त्यसैमा चाहिँ के छ भन्दाखेरि सबै कुरा निर्भर गर्छ एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी सम्मेलित पाँच राजनैतिक दलको गठबन्धन बनेसँगै जसपा अध्यक्ष यादवलाई प्रत्यक्ष फाइदा पुगेको छ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वकै यसअघिको सरकारमा रहेका मधेस मुद्दामा आधारित राजनैतिक दलहरू जनमत पार्टी लोकतान्त्रिक समाजवादी पार्टी र थरुहट मुद्दामा आधारित नागरिक उन्मुक्ति पार्टी संघीय सत्ताबाट बाहिरिएका छन् अन्य क्षेत्रीय प्रतिस्पर्धीहरू बाहिरिँदा जसपा भने सत्तामै छ अन्य दलहरूलाई रोकेर सत्तामा जान सफल हुनुलाई धेरैले उपेन्द्र यादवको सफलता र चातुर्यता भनेका छन् नयाँ समीकरण बनाउन भित्रभित्रै लागेका यादव सरकारमा पनि आफ्नै नेतृत्वमा गएका छन् चौथो वरियताको उप प्रधानमन्त्री पद स्वीकारेर मन्त्री बन्नुलाई कतिपयले फेरि सांसद नै हुन नपाइने हो कि भन्ने त्रासले काम गरेको बताउँछन् आम निर्वाचनमा सप्तरी दुईबाट पराजित यादव उपनिर्वाचनबाट संसद प्रवेश गरेका हुन् तत्कालीन गठबन्धनकै सहयोगमा बाह्र दुईबाट निर्वाचित सांसद रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर सो स्थानबाट उम्मेद्वार बन्दै उपेन्द्र यादव विजयी भएका थिए मधेस केन्द्रित दलहरू जनमत पार्टी तमलोपा र जनता प्रगतिशील पार्टी बीच कार्यगत एकता भएको छ आइतबार ती दलले कार्यगत एकता गर्ने घोषणा गरेका हुन् जनमत पार्टीका अध्यक्ष सिके राउत जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी र तमलोपाका अध्यक्ष वृषेन्द्र चन्द लालले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै कार्यगत एकताको घोषणा गरेका हुन् यसअघि तमलोपा र जनता प्रगतिशील बीच कार्यगत एकता भएको थियो सो अभियानमा जनमत पार्टी पनि मिसिएको हो जनता प्रगतिशील पार्टीले कार्यगत एकताका लागि लोसपा र नागरिक उन्मुक्ति पार्टीलाई पनि प्रस्ताव गरेको छ राष्ट्रिय सभा बैठकमा आगामी वर्षको बजेटमाथि सिद्धान्त र प्राथमिकताको बारेमा बहस सुरु भएको छ उक्त बहसमा सत्तारूढ गठबन्धनका सांसददेखि प्रतिपक्षमा रहेको दलका सांसदहरूले अबको बजेट कस्तो हुनुपर्छ भन्ने विषयमा आफ्नो धारणा राखे तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले यसपटक सधैँको रितलाई तोड्दै बजेटमाथि हुने गरेको सिद्धान्त र प्राथमिकतामाथि तिन महिना अघि नै संसदमा छलफल गर्ने परिपाटीलाई अघि सारे जुन आफैमा सकारात्मक कदम मान्न सकिन्छ अहिले बजेटलाई सन्तुलित र समावेशी कसरी बनाउन सकिन्छ भन्ने विषयमा राष्ट्रिय सभामा व्यापक बहस चलिरहेको छ सोही क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता पुनर्लेखन गरेर देखाउन सत्तारूढ गठबन्धनलाई चेतावनी दिए उनले प्रतिपक्षमा रहँदा एमाले सांसदहरूले सो विधेयक पुनर्लेखन गर्नुपर्छ भनेकाले सोही मान्यता अनुसार अगाडि बढ्नुपर्ने जिकिर गरे माननीय अर्थमन्त्री प्रकाश शाह व्यञ्जन विधेयक दुई हजार एक्कासी सदनमा प्रस्तुत गरेपछि यो ठिक भएन

तेह्र प्रतिशत मात्रै बजेट गएको भन्दै यसलाई सन्तुलित बजेट मान्न नसकिने बताए उनले आर्थिक स्थिति सुदृढ गर्नका लागि उत्पादन जोड दिए तराई मदेश का पुरा भाग भूभाग प्रतिशत तर त्यहाँ बजेट जाने कति र तेह्र प्रतिशत यसलाई सन्तुलित बजेट भन्न सकिँदैन त्यसले गर्दा अब आउने बजेट सन्तुलित बजेट होस् न्याय उचित होस् सामाजिक न्यायतिर उन्मुख होस् छलफलमा बजेटमा युवाहरूलाई रोजगारी दिने पछि सरकारको प्राथमिकतामा नपरेको गुनासो समेत उठान भयो नेकपा माओवादी केन्द्रका जगतबहादुर पार्कीले बजेटमा युवाहरूलाई रोजगारी दिने विषयलाई मुख्य रूपमा ध्यान दिनुपर्ने बताए उनले संविधानले सबैलाई रोजगारीको हक हुने कुरा उल्लेख गरे पनि विधेयकको सिद्धान्त र प्राथमिकतामा सोही अनुरूप प्राथमिकतामा नपरेको जिकिर गरे भूमिहीन दलितहरूलाई भूमि उपलब्ध गराउनुपर्ने र महिला थारू मधेसी र पिछडिएको क्षेत्रको समस्या सम्बोधन गर्ने गरी बजेट आउनुपर्ने बताए महिला दलित थारू मधेसीहरू र पिछडिएको क्षेत्र भौगोलिक क्षेत्रको सन्दर्भमा एउटा अलगै च्याप्टरमा त्यो कुरा समावेश भएर उनीहरूको चाहिँ समस्याको निमित्त अहिलेको अर्थमन्त्रीले सम्बोधन गर्नुपर्छ नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरेले नर्सिङ र मेडिकल कलेजहरूलाई शिक्षण अनुमति नदिएर त्रुटि भएको बताइन् उनले नेपालमा नर्सिङ पढ्न नपाएपछि विद्यार्थीहरू विदेशी बाध्य भएको उल्लेख गरिन् नेपालमा पढ्न नपाउँदा विद्यार्थीहरूले विदेशमा दुःख साथ पढ्नु परेको भन्दै यसबारेमा अबको सरकारले सोच्नुपर्ने बेला आएको गहिरिको तर्क छ यस्तै उनले बुबा आमाको लासले कुर्नु पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताइन् हिज बाबुआमा दिनुपर्छ छलफलका क्रममा अन्य सांसदहरूले बजेट माथिको छलफलमा अर्थमन्त्रीको समेत उपस्थिति भएमा सार्थक हुने तर्क गर्दै आगामी छलफलमा सहभागी हुन सन्देश पुर्याउन आग्रह गरेका छन् सांसदहरूले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा सरकारले उत्पादन वृद्धि र रोजगारी अवसर सिर्जना हुने गरी बजेट ल्याउन आवश्यक रहेको सुझाव दिएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयभित्र भएको आक्रमणको अनुसन्धान गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय गरेको छ पार्टी कार्यालयमा आइतबार बसेको राप्रपा कार्य सम्पादन समितिको बैठकले श्रेष्ठमाथिको आक्रमण नितान्त आपराधिक घटना भएको भन्दै अनुसन्धान गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय गरिएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए केन्द्रीय कार्य सम्पादन समितिको बैठक कक्षबाट बाहिरिँदै गर्दा एक समूहले श्रेष्ठमाथि आक्रमण गरेको थियो श्रेष्ठमाथिको आक्रमणको बैठकले खेद व्यक्त गरेको लिङ्गदेनले बताए उनले श्रेष्ठमाथिको आक्रमण बैठक सम्बन्धी विषयका कारण नभएको दावी गरे त्यस्तै कार्य सम्पादन समिति बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम आन्दोलनको तयारी लगायतका विषयमा छलफल भएको उनले बताए देशको समसामयिक राजनीतिक परिस्थिति राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको आन्दोलनको कार्यक्रम लगायत विभिन्न विषयहरूमा नवीन राप्रपा कार्ययोजनाको सन्दर्भमा व्यापक छलफलहरू भइराखेको छ र अहिले पछिल्लो समयमा समसामयिक राजनीति परिस्थिति र आन्दोलनको बारेमा

प्रत्यक्ष मारमा नेपाली श्रमिक पर्ने देखिन्छ मलेसियाको श्रम शक्ति करिब एक करोड सत्तरी लाख छ त्यसको पन्ध्र प्रतिशत अर्थात् पच्चिस लाख पचास हजार आप्रवासी श्रमिकलाई अवसर दिने सरकारी नीति रहेको छ तर अहिले मलेसियामा एक्काइस लाख तीस हजार नौ सय एकतिस आप्रवासी श्रमिक कार्यरत रहेका छन् त्यसमध्ये पाँच लाख हाराहारीमा त नेपाली मात्रै रहेका छन् थप चार लाख बढी आप्रवासी ल्याउन स्वीकृति दिइसकिएकोले श्रम बजारमा आप्रवासी श्रमिकको संख्या बढी भएको भन्दै मलेसियन सरकारले आगामी जुलाईदेखि मलेसिया प्रवेश गर्न रोक लगाउने निर्णय गरेको छ मे मसान्तसम्म आप्रवासी श्रमिकलाई प्रवेश दिने र त्यसपछि रोक लगाउने निर्णय मलेसियाले गरेको हो वैदेशिक रोजगार विभागमा आएको गुनासो र उजुरीका अनुसार पछिल्लो समय मलेसियामा भएका कम्पनी बन्द भइरहेको र आर्थिक सङ्कटमा परेको गुनासो निकै बढेको थियो गत वर्ष मात्रै करिब दुई लाख उनासाठी हजार नेपालीले श्रम स्वीकृति लिएर गएकामा यो वर्ष भने थोरै सङ्ख्यामा मात्र श्रमिक लगेर श्रमिक कटौती गरिरहेको विभागले जनाएको छ अहिले हामी कहाँ आएको गुनासो उजुरीलाई पनि विश्लेषण गर्ने हो भने कम्पनीहरू पनि बन्द हुने स्थिति आर्थिक रूपमा समस्या परेका स्थितिहरू पनि सुन्ने गरिन्छ त्यसले गर्दाखेरि हामीले पनि सुनेका छौँ हामीलाई आधिकारिक रूपमा त्यस्तो केही आएको छैन यद्यपि हामीले सुने सुनेसम्म चाहिँ नै जुलाईबाट मलेसियाले माइग्रेन्ट वर्कर्सहरू रिसिभ नगर्ने भन्ने लाइनकै कुरा सुनेका छौँ यसरी मलेसियाले श्रमिक प्रवेशमा रोक लगाउँदा धेरैजसो श्रमिक सेक्युरिटीका लागि जाने भएकाले यसमा ठुलो असर पुग्ने विभागको भनाइ छ त्यस्तै फ्री भिसा फ्री टिकटमा पनि मलेसियाको यस निर्णयले असर पार्ने तर नयाँ श्रमिक नलग्दा गइसकेका श्रमिकको हकमा भने राम्रो हुने विभागले बताएको छ सेक्युरिटी गार्ड बाहेकको विषय छ र हामीले अहिले नेपालमा एकदमै सुन्ने गरेको फ्री भिसा फ्री टिकटको विषय छ त्यो विषयमा चाहिँ यसले अलिकति असर पुग्न सक्छ अहिले जति पनि नेपालीहरूले हुन त हामीले पचासौँ हजारमा गइरहनु भएको छ भनेका छौँ त्यो तथ्याङ्क चाहिँ मलेसिया नै केन्द्रित भएर एथिकल रिक्रुटमेन्ट भनौँ अर्थात् फ्री भिसाब्री टिकट भनौँ त्यसमा नेपालीहरू जानुभएको छ चा। यसलाई चाहिँ थोरै असर पुग्न सक्छ कोभिड महामारी पछाडि मलेसियाले दस लाख नेपाली तथा अन्य आप्रवासी श्रमिक लैजाने निर्णय गरेको थियो आर्थिक वर्ष दुई हजार अठहत्तर उना असीमा छत्तिस हजार छ सय त्रिचालिस जनाले मलेसियाका लागि श्रम स्वीकृति लिएका थिए आर्थिक वर्ष दुई हजार उना असी असीमा दुई लाख उनासाठी हजार पाँच सय एकानब्बे जनाले श्रम स्वीकृति लिएका थिए भने चालु आर्थिक वर्षको आठ महिनामा बैसठी हजार चार सय पन्ध्रजनाले स्वीकृति लिएका छन् विदेशी श्रमिकका लागि तोकेको कोटा

विदाई साधु सन्त नेपाल प्रवेश गरेदेखि नै खाने बस्ने र धोनेको व्यवस्था सस्तान र कोषले गरेको थियो कोषले साधु सन्तहरूको वर्गीकरण गर्दै त्यही अनुसारको खर्चको व्यवस्था गर्दै आएको छ नागा बाबा गोरखनाथ सम्प्रदायका नवनाथ बाबा वैरागी सन्यासी र सामान्य बाबाको वर्गीकरण गरी दक्षिणा दिने प्रचलन रहेको छ साधु सन्त विदायीकै लागि गुठी संस्थानले छुट्याएको बजेटमा आधार रकम थप गर्दै कोषले साधु सन्तको विदाई गरिएको पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद सदस्य हरिनाथ ढक्कालले जानकारी दिए गरिरहेका दिएपूर्ण पशुपति क्षेत्र विकास कोषबाट साधु सन्ती गर्ने सिलसिलामा दक्षिणाको हकमा हामीले साबित बमोजिम नै गुठी संस्थानबाट जुन विदाईको दक्षिणा तय गरिन्छ त्यो विदाई दक्षिणामा आधा दक्षिणा थप गरेर क्षेत्र विकास कोषले दक्षिणाको व्यवस्था मिलाएको छ महाशिवरात्रीका लागि विभिन्न स्थानबाट आएका साधु सन्तलाई फागुन कृष्ण औँसीका दिन दक्षिणासहित विदाई गर्ने प्राचीन परम्परा रहेको छ केन्द्रको सत्ता समीकरण बदलिएपछि अल्पमतमा परेको सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्री पठाउने निर्णयले नागरिक उन्मुक्ति पार्टीमा विवाद देखिएको छ पार्टी, पार्टी संरक्षक रेसमला लाल चौधरीको अगुवाईमा प्रदेश सरकारमा मन्त्री पठाउने कार्यको विरोधमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी देखिएकी छिन् यही विवादले नागरिक छिन्मुक्तिका सांसदहरू सुदूरपश्चिम सरकारमा सहभागिताले नागरिक उन्मुक्ति पार्टीभित्र विवाद उत्पन्न भएको छ मुख्यमन्त्री कमल बहादुर शाहले शुक्रबार राति सात सांसद रहेको नागरिक उन्मुक्तिबाट दुई मन्त्री र एक राज्य मन्त्री थप्दै प्रदेश मन्त्री परिषद विस्तार गरेका थिए शाहले नागरिक उन्मुक्तिका संसदीय दलका नेता घनश्याम चौधरीलाई आर्थिक मामिला खुसिराम दगौरा थारूलाई बिना विभागीय र गिरीलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा राज्य मन्त्री नियुक्त गरेका हुन् उक्त, हुन। उक्त पार्टीका रामेश्वर चौधरी भने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा कायमै छन् तर रेशम पत्नी समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ भने आफ्नो पार्टीका सांसदहरू सरकारमा सहभागी भएकोमा आक्रोशित भएका थिइन् उनले मन्त्रीहरूलाई तत्काल फिर्ता हुन भन्दै शुक्रबार नै निर्देशन दिएका थिइन् उता रेशम चौधरीले भने मन्त्री फिर्ता नहुने बताएका छन् तिनवटा मन्त्रालय र एउटा राज्य मन्त्री पाउने भनेर त्यही अनुरूप पहिला भएको सहमति अनुरूप नै शपथ खाइदिनु पर्यो भनेर मुख्यमन्त्रीले आग्रह गरेपछि हामीले हाम्रा मानन्द्रीयज्यूहरूको मन्दाई बुझौँ के छ तपाईँहरू जानुहुन्छ जा त भन्दाखेरि जान्छौँ सप भनेर भनेपछि उहाँहरू जानुभयो शपथ खानुहोस् नागरिक उन्मुक्तिको निर्णय प्रक्रियामा पनि रेशम रञ्जिता बेज शक्ति सङ्घर्ष देखिएको छ रेशमले आफ्नो निर्देशनमा सरकारमा जाने निर्णय गराएका थिए यता रन्जिताले पनि आफ्नो निर्णय नै अन्तिम हुने बताएकी छन् केन्द्रमा सत्ता गठबन्धन फेरबदल भएसँगै सुदूरपश्चिम प्रदेश सरकार गठनका लागि नागरिक उन्मुक्ति पार्टी निर्णायक बनेको छ तर काँग्रेस र नागरिक उन्मुक्ति मात्रले सरकारलाई बहुमत पुग्दैन काँग्रेसका अठार र नागरिक उन्मुक्तिका सात सांसद छन् सरकार गठनमा बहुमतका लागि सत्ताइस सांसद आवश्यक पर्दछ नागरिक उन्मुक्तिको समर्थनमा राप्रपा र स्वतन्त्र सांसदलाई समेत साथ लिएर अहिलेकै सरकारको बहुमत पुर्याउने दाउमा काङ्ग्रेस छ माओवादी एमाले गठबन्धनलाई सरकार गठन गर्न नागरिक उन्मुक्तिको समर्थन अनिवार्य हुन्छ सुदूरपश्चिममा माओवादीका सभामुख बाहेक दस एमालेका दस र एकीकृत समाजवादीका चार सांसद छन् यता नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको लुम्बिनी प्रदेश सरकारलाई टिकाउन मुख्यमन्त्री डेलीबहादुर चौधरीले साना दललाई थप प्रलोभनमा पारेका छन् सुदूरपश्चिममा संकटमा परेको काङ्ग्रेस नेतृत्वको सरकारमा मन्त्री थपेर विवादमा आएको नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले लुम्बिनीमा पनि मन्त्री थप्नका लागि मुख्यमन्त्री चौधरीसँग सहमति गरेको खुलेको छ बुटुवलमा रहेका मुख्यमन्त्री चौधरीलाई भेट्न पुगेका चौधरीले शनिबार राति बुटुवलको पौवा होटलमा बसेको बैठकमा रेशम चौधरी र मुख्यमन्त्री डिल्ली चौधरी बीच मन्त्री थप्ने सहमति भएको खुलेको छ प्रदेश प्रमुख विशेष काम लिएर काठमाडौँ भएकोले र सोमबार नयाँ मन्त्रीले शपथ लिने बुझिएको छ माओवादीले फागुन तेइस गते समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री चौधरी अल्पमतमा छन् तर एक निलम्बन सहित चार सांसद रहेको राप्रपाले साथ नदिएसम्म मुख्यमन्त्री चौधरीले बहुमत पुर्याउन सक्ने अवस्था छैन उनले अहिले संघमा नयाँ गठबन्धनमा रहेको जसपालाई पनि आकर्षक मन्त्रालय दिएर आफूतिर तान्ने प्रयासमा छन् तीन सांसद रहेको जसपाले केन्द्रमा गरिएको सहमति विपरीत मुख्यमन्त्री चौधरीलाई साथ दिए नयाँ गठबन्धनले पनि यहाँ बहुमत पुर्याउन सक्ने अवस्था छैन मुख्यमन्त्री चौधरीको पक्षमा काङ्ग्रेसका सत्ताइस नागरिक उन्मुक्ति पार्टीका चार लोकतान्त्रिक समाजवादी पार्टीका तीन जनमतका तीन जनमोर्चाका एक गरी अहिले पनि समर्थन छ बहुमतका लागि सांसद आवश्यक पर्दछन् विगतका वर्षहरू झै सरकारले यस वर्ष पनि लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसक्ने भएको छ यो आर्थिक वर्ष दुई हजार असी एक्कासीमा सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोड एक्काइस लाख रुपियाँ अनुमानित बजेट ल्याएको सरकारले पुँजीगत अर्थात् विकास खर्चतर्फ तिन खर्ब दुई अर्ब सात करोड बजेट विनियोजन गरिएको भए तापनि पुष मशान्तसम्म पुँजीगत खर्च पचास अर्ब चौवालिस करोड छप्पन्न लाख नब्बे हजार मात्रै खर्च भएको छ विगतका वर्षहरू झैँ सरकारले यस वर्ष पनि लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसक्ने भएको छ यो आर्थिक वर्ष दुई हजार असी एक्कासीमा सत्र खर्ब एकाउन्न अर्ब एकतिस एक करोड एक्काइस लाख रुपियाँ अनुमानित बजेट ल्याएको सरकारले पुँजीगत विकास खर्चतर्फ तिन खर्ब दुई अर्ब सात करोड बजेट विनियोजन गरिएको भए तापनि पुष मसान्तसम्म पुँजीगत खर्च पचास अर्ब चौवालिस करोड छप्पन्न लाख नब्बे हजार मात्रै खर्च भएको छ अर्थतन्त्र चलायमान बनाउने प्रमुख आधार भनेकै सरकारले गर्ने पुँजीगत खर्च हो तर आयोजना छनौट बिना बजेट छर्ने परिपाटीले लक्ष्यअनुसारको पुँजीगत खर्च हुन सकिरहेको छैन यसको असर निर्माण आयोजनाका साथै अर्थतन्त्रमा समेत देखिन थालेको छ देशको पूर्वाधार निर्माणमा काम गर्ने विकासै मन्त्रालयहरूले भने नेपालको बजेट निर्माणको प्रक्रियाका कारणले नै लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसकेको बताउँछन् हाम्रो बजेट प्रक्रिया कस्तो छ भने हामीसँग एकैचोटि पैसा भएर बजेट होइन कि राजस्व यति उठ्छ विदेशी सहयोग यति आउँछ भनेर अनुमानित स्रोतको आधारमा बजेट बन् बन्ने रहेछ अनि त्यो बनेपछि भनेको समयमा राजस्व उठेन भने या वैदेशिक सहयोग प्राप्त भएन भने चाहिँ राखिएको अङ्क भएको बजेटमा पनि नगद नभएर समस्या हुने गरेको छ हाम्रो अलि डिफिसिट बजेट नै बन्ने गरेको छ अनुमानका आधारमा बजेट बनाउने परिपाटीले विगतदेखि नै लक्ष्य अनुसारको पुँजीगत खर्च हुन सकिरहेको छैन छ महिनामा पाँच खर्ब त्रिहत्तर अर्ब त्रिसठी करोड उनातिस लाख अर्थात् अडतिस दशमलव असी प्रतिशत चालु खर्च हुँदा पुँजीगत खर्च भने सोह्र दशमलव सात शून्य प्रतिशतमै सीमित छ चा। चालु खर्चको तुलनामा पुँजीगत खर्च कम भइरहेको यस्तो अवस्थामा नयाँ गठबन्धन सरकारको अर्थमन्त्री वर्षमान पुन सामु अर्थतन्त्र सुधारको योजना बनाउनु भन्दा पनि तत्काललाई लक्ष्य अनुसारको पुँजीगत खर्च गर्ने चुनौती रहेको छ असाध्य सङ्कट हामी चाहिँ सङ्कटमै गइसक्यो यस्तो होइन अहिले हामी अर्थतन्त्रका विभिन्न क्षेत्रमा के मन्दताहरू छन् त्यो कुरोलाई हामी सुधार गर्न सक्छौँ खास गरी बजेटलाई खर्च गर्ने सरकारले आफ्नो खर्च गर्ने कुरालाई अलिक तीव्र गतिमा अलि छिटो छरिटो गर्न जरुरी छ राजस्व सङ्कलनलाई अलि वृद्धि गर्नुपर्छ त्यही कामहरू गर्न सकिन्छ गर्ने योजनाहरू पनि मैले बनाइसकेको छु सरकारले अर्थतन्त्र चलायमान बनाउन पुँजीगत अर्थात् विकास खर्चलाई बढाउनु पर्ने हो तर सरकार भने लक्ष्य अनुसारको राजस्व नउठेको भन्दै पुँजीगत खर्च बढाउने भन्दा पनि भएका आयोजनाको बजेट कटौती गर्नतर्फ अग्रसर देखिन्छ प्राइम समाचार स्वागत छ अब मिथिलाको महाकुम्भको रूपमा परिचित मिथिला माध्यमिकी परिक्रमा सुरु भएको छ धनुषाको मिथिला बिहारी नगरपालिका आठमा रहेको मिथिला बिहारी मन्दिरबाट भगवानको डोला सहित परिक्रमा सुरु भएको हो मिथिला बिहारीको डोलासँगै मध्यमा परिक्रमाका लागि जनकपुर धामको हनुमान नगरमा श्रद्धालु जम्मा भएका छन् मिथिला महा मयका अनुसार मिथिलामा वृहत मध्यमा र सहित तिनवटा परिक्रमा हुन्छ मध्यमा र अन्तर्गृहमा लाखौँको सहभागिता हुने गरेको छ नेपालको एक सय सात किलोमिटर र भारतको छब्बिस सहित कुल एक सय तेत्तिस किलोमिटरको परिक्रमाको प्रारम्भ कलाडेश्वरबाट हुन्छ परिक्रमाको पहिलो दिन फागुन शुक्ल प्रतिपदाका दिन भक्तजन कलाडेश्वर पुग्दछन् एक रात पहिले नै औसीको दिन जनकपुरको हनुमान नगरमा मिथिला बिहारीको डोलासँगै राति विश्राम गर्ने परम्परा छ हनुमान नगरबाट कलाडेश्वर तेह्र किलोमिटर उत्तर पूर्वी क्षेत्रमा पर्छ कलाडेश्वरबाट गिरिजा स्थान डोला पुग्छ बाह्र किलोमिटर दूरीमा रहेको सो स्थानमा त्रेता युगमा भगवान राम र जानकीको पहिलो भेट भएको मानिन्छ चौथो बास महोत्तरीको मटिहारीमा हुन्छ पाँचौँ दिन जलेश्वर छैटौँ दिन मड़ई सातौँ दिन ध्रुवकुण्ड र आठौँ दिन कञ्चनवनमा हुन्छ यस्तै नवौँ दिन छिरेश्वरनाथ महादेवको दर्शन गर्दै पर्वता दसौँ दिन धनुषाधाम एघारौँ दिन सतोपर बाह्रौँ दिन औरही तेह्रौँ दिन करुणा चौधौँ दिन बिसौल हुँदै कलाडेश्वरमा पुगेर परिक्रमाको पूर्णाहुति हुन्छ भगवान गणेशद्वारा तिन भुवनको परिक्रमाको क्रममा पार्वती र महादेवलाई गरिएको परिक्रमालाई उत्सवका रूपमा मनाइन्छ महाशिवरात्री लगतै भएको मिथिलाको सर्वाधिक लोकप्रिय पन्ध्र दिने माध्यमिकी परिक्रमाका कारण मिथिलाञ्चलमा यसपालिको फागुन महिना उल्लास एवं भक्तिमय हुने भएको छ धार्मिक झाँकी भजन कीर्तन कीर्तनसहित परिक्रमाको डोला आइतबार जनकपुरबाट सुरु भई सीमावर्ती भारतीय गाउँ कलाडेश्वर महादेव स्थान पुग्नेछ नबलपुरको रजहरमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयमा उपचारका लागि बिरामीको आकर्षण बढेको छ पछिल्लो समय प्राकृतिक उपचार पद्धतिमा मानिसको विश्वास बढ्दै गएपछि बिरामीहरूको भेड बढेको हो प्राकृतिक उपचार पद्धतिले जीवनशैली परिवर्तन गरेर शरीरभित्र रहेको फोहोर र विकार निकाल्ने हुँदा शरीर स्वस्थ हुने चिकित्सकको दावी छ औषधालयको उपचारबाट पनि रोग निको नभएपछि विभिन्न रोगबाट ग्रस्त भएका बिरामीहरू प्राकृतिक पद्धतिमा छन्. पञ्चतत्व पृथ्वी जल वायु अग्नि र आकाशले उपचार गर्ने पद्धतिलाई प्राकृतिक उपचार पद्धति भनिन्छ प्राकृतिक उपचारका लागि पेटमा नर्मल माटोपट्टि आँखापट्टि एनिमा पोटली र तातो पानीमा खुट्टा डुबाउने कम्मरमा तातो माटो सेक हट वाटर ब्यागले ढाड सेक र कम्मरमा स्टिम सेकका लागि उपचार हुने गर्दछ बिरामीलाई सुरुमै उपचार पद्धति पत्याउन नहुने खालको देखिन्छ लगभग सबै प्रकारका बिरामीको लागि उस्तै उस्तै प्रकारको उपचार पद्धति हुने गरेको छ थप उपचारमा पूर्ण शरीर मालिस कम्मर पट्टी पाउडर मसाज भाइबर मसाज स्टिम बाथ र फिजियोथेरापीको उपचार हुने गर्छ रोगको कारण शरीरमा फोहर जम्मा भएर हो फोहोर सफा गर्न सबैका लागि एकै प्रकारको उपचार पद्धतिले मद्दत गर्दछ भन्ने विश्वास प्राकृतिक चिकित्सालयमा दिलाइन्छ टाउको दुख्ने माइग्रेन पिनास शरीरको कुनै पनि दुखाइ डिप्रेसन टन्टिलाइटिस मोटोपन मधुमेह एलर्जी कोलाइटिस पेटको अल्सर कब्जियत मृगौला सम्बन्धी समस्या महिला सम्बन्धी समस्या छाला सम्बन्धी सम्पूर्ण समस्या थाइरोइड सम्बन्धी समस्या सबै प्रकारका बाथ मुटुको ब्लकेज पायल्स ग्रन्थि बढ्नु दम कम्बर दुखेको नसा च्यापिएको जन्डिस कलेजोमा बोसो जमेको पत्थरी उच्च एवं निम्न रक्तचाप लगायतको उपचार चिकित्सालयमा हुने गर्छ घाटको समस्या छ त्यसपछि पेटमा पनि समस्या छ कब्जियत हुने त्यस कारण यहाँको सुविधाभन्दा पनि यहाँ चाहिँ स्वास्थ्य उपचारको सन्दर्भमा खानेकु खानेकुरा र र उपचार विधि चाहिँ प्राकृतिक हिसाबले चाहिँ उपचार गर्ने भएको हुनाले यहाँ आउने मान्छेहरू धेरै जस्तो राम्रो भएर खुसी भएर गएको देख्छु हामी प्राकृतिक उपचारमा आउने महिला र पुरुषका लागि छुट्टा छुट्टै उपचार कक्ष रहेका छन् चिकित्सालयले विशेष गरी औषधीय उपचार सेवाबाट सन्चो हुन नसकेका बिरामीलाई प्राकृतिक चिकित्सा र योग पद्धति मार्फत उपचार सेवा प्रदान गर्दै आएको छ खुट्टै नचल्ने भएर देब्रे खुट्टा नचल्ने भएर चाहिँ आएको थिएँ हुलचेरमा आएको थिएँ र यहाँ आएर तेइस दिन बस्दाखेरि मलाई औषधि नखाइकन प्राकृतिक उपचारबाट नै मेरो देब्रे खुट्टा चाहिँ बिस्तारै सक्ने भएको छु हाल यस चिकित्सालयमा दैनिक जना बिरामीलाई आवासीय रूपमा उपचार दिन सक्ने व्यवस्था रहेको छ बिरामीका लागि दुधका लागि गौपालन मौरी पालन अर्ग्यानिक तरकारी र जडीबुटी खेती चिकित्सालयले आफै गरेको छ विक्रमसम्म दुई हजार पैँसठीबाट उपचार सेवा प्रारम्भ गरेको चिकित्सालयमा देशका विभिन्न स्थानबाट र छिमेकी देश विदेश समेतबाट उपचार सेवा लिन आउने गर्छन् अधिकांश अस्पताल धाउँदा पाएको शास्ति र औषधिले शिथिल बिरामीहरू प्राकृतिक चिकित्सालय आउने गरेको चिकित्सकको भनाइ छ हामीकोमा आउने बिरामीहरू भनेको तपाईँको म्याक्सिमम् आउने धारकोमा च्यापिएका सुगर प्रेसर अनि तपाईँको प्रेसरले हामीलाई प्यारालाइस भयो किडनीका समस्याहरू देखिए यस्तो समस्या लिएर बिरामी आउनुहुन्छ प्राकृतिक चिकित्सालयबाट सस्तोमा सहज तरिकाले रोगको उपचार भएपछि विभिन्न रोग बोकेर पुगेका बिरामीहरू खुसी भएर फर्कने गरेका छन् प्राकृतिक उपचार पद्धतिले जीवनशैली परिवर्तन गरेर शरीरभित्र रहेको फोहोर र विकार निकाल्ने हुँदा शरीर स्वस्थ हुने चिकित्सकको भनाइ छ प्राकृतिक चिकित्सालय भन्दा पनि जीवनशैली सिकाउने पाठशालाको रूपमा चिनिएको छ प्राकृतिक चिकित्सा र योग यस्तो विधा हो जसमा प्रतिरक्षात्मक उपचारात्मक र निदानात्मक तिनवटै आयाममा उपचार गर्ने सिद्धान्त

<San> आयोजना लुम्बिनी विकास कोष सहितका विभिन्न संस्थाहरूको सह आयोजनामा मायादेवी मन्दिर प्राङ्गणमा कुलपुत्र प्रति व्यवस्थित गरेर उहाँलाई सहज गर्नु सकेको खण्डमा यसो प्रोग्रामहरू धेरै सय धेरै वर्षको दुई तिनवटा अथवा चाहिँ वर्ष वर्षै पछि गर्ने कार्यक्रमहरू गर्नु पाएको खण्डमा चाहिँ टुरिज्म पनि विकास हुने अब धार्मिक गतिविधि पनि विकास हुने भइरह भइरहेको छ अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष महास्थवीर धम्म शोभन र थाइल्यान्डका धम्मकाय फाउन्डेसनका उप प्रमुख फरा उपाध्याय उपाध्याय सहित बौद्ध धर्म गुरुहरूले अल्पकालीन भिक्षुका लागि चिवर प्रदान गरेका हुन् अल्पकालीन भिक्षुहरूले पहेँलो चिवर लगाएर बुद्ध धर्मका दसवटा नियमहरू पालना गर्नुपर्नेछ सामान्य अनुयायीहरूले

लुम्बिनीमा गरिएको अल्पकालीन भिक्षु बनाउने कार्यले बुद्धको शिक्षा र बुद्ध, बुद्ध धर्मको प्रचारमा सहयोग पुग्ने राजकीय थाई विहार लुम्बिनीका प्रमुख भिक्षु सुपोतले बताए अब समाचार। अर्थतन्त्रका आन्तरिक सूचकहरू कमजोर रहे पनि बाह्य सूचकहरू भने मजबुत देखिएको छ नेपाल राष्ट्र ब्याङ्कले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको माघ मसान्तसम्मको तथ्याङ्क अनुसार अघिल्लो वर्षको माघ मसान्तमा चालिस अर्ब सोह्र करोड घाटामा रहेर चालु खाता यो साता महिनामा एक खर्ब एकसठी अर्ब उनातिस करोड बचतमा पुगेको छ त्यस्तै विदेशी मुद्राको सञ्चित गत असार मसान्तको भन्दा बिस प्रतिशतले बढेर अठार खर्ब चौवालिस अर्ब चौरानब्बे करोड पुगेको छ भने हालको विदेशी विनिमय सञ्चीले बाह्र महिनाको वस्तु तथा सेवा आयात धान नपुग्ने अवस्थामा पुगेको राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ त्यस्तै पुष मसान्तसम्म दुई खर्ब त्रिहत्तर अर्ब बाहन्न करोड रहेको शुदनान्तर माघ महिनामा दुई खर्ब सन्तानब्बे अर्ब बहत्तर करोड बचतमा पुगेको छ भने यो आर्थिक वर्षको सात महिनामा दुई लाख सडचालिस हजार बाह्रजना विदेशी गत वर्षको तुलनामा रेमिट्यान्स पनि बढेको छ भने आठ खर्ब उनाचालिस अर्ब रेमिट्यान्स नेपाल भित्रिएको छ राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको रिपोर्ट अनुसार गत वर्षको तुलनामा यो वर्ष मूल्य वृद्धि पनि घटेको छ गत वर्षको माघ मसान्तमा सात दशमलव आठ प्रतिशत रहेको मूल्य वृद्धि यो वर्ष दुई दशमलव आठ सात प्रतिशतले घटेर पाँच दशमलव शून्य एक प्रतिशतमा छरेको छ त्रिकोणात्मक टी ट्वेन्टी श्रृङ्खला अन्तर्गत नेपाल र हङकङ बिचको खेल दर वर्षाका कारण रद्द भएको छ विरुद्ध घरेलु मैदान मोङकोकमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङले आठ ओभरमा दुई विकेट गुमाउँदै पैँसठी रन बनाएको स्थितिमा दोस्रो पटक वर्षा भएपछि खेल रोकिएको थियो यसअघि पाँच ओभरको खेल पूरा भएपछि पहिलो पटक पानी परेको थियो वर्षा रोकिएपछि थप तिन ओभरको खेल पूरा हुँदा नहुँदै पुनः वर्षा परेपछि खेल रोकिएको थियो त्यसपछि पानी नै रोकिएन र अम्पायरले खेल रद्द गरेको घोषणा गरे, गरे। नेपालका लागि करण केसीले पहिलो बलमै विकेट लिएका थिए हङकङमा मार्टिन कोइटिस गुलसन झाको हातबाट क्याच आउट भए गुलसन झाले निजाकान्त खानलाई व्यक्तिगत पच्चिस रनमा बोल्ड गरेको थियो यसअघि हिजो भएको मैत्रीपूर्ण खेलमा नेपाल हङकङसँग त्रिहत्तर रनले पराजित भएको थियो नेपालले अब मङ्गलबार पपुवा नेउगिनी पिएनजीसँग खेल्नेछ अन्त्यमा आइपुगेका छौँ पुनः एकपटक राष्ट्रिय सभा अध्यक्ष हत्याउन दलहरू आन्तरिक तयारीमा एमालेको साथ पाएपछि माओवादी उत्साहित पालुवाटार पुगेर सिटौलाले पोखे आक्रोश बदला लिने चेतावनी क्षेत्रीय दलहरूलाई पाखा लगाउँदै जसपा सत्ता यात्रामा अध्यक्ष यादव चौथो पटक बने मन्त्री विवाद कायमै सिके राउत सहित मधेसवादी दल एक हुँदै अर्थतन्त्र चलायमान बनाउन सरकार नै उदासीन पुँजीगत बजेटको बिस प्रतिशत रकम पनि भएन खर्च विदेशी मुद्राको सञ्चित भने अठार खर्ब चौवालिस अर्ब नाघ्यो